यति नै बेला हुनुपर्ने यस्तो कुरा पनि गाडीको टायर बसिदिएको छ यार जान्छ नि यो त आज भाइ नदेखाउनु प्रिपेयर You mean it's red with butterfly? Yes, of course. Alright, so hey guys, what's up everybody? It's your boy Zen coming back again with a new video, baby. So guys, आजको प्लान भन्नुपर्दा चाहिँ हामी उता छुप्पा भन्ने जग्गामा फल्स छ हो, वाटर फल्स। अहिले पानी परेर बल्ल बल्ल रहेर घाम लागेको छ। अन्त यति बेला चाहिँ त्यो फल्स घुम्ने चाहिँ बेस्ट टाइम हो। अन्त आज चाहिँ हाम्रो साथमा जाँदैछ केटा। हाई भन्दैछ कृष्ण। हेलो गाइस। यो पनि इस्माइल दाको भ्लगमा आउने। अन्त इस्माइल दा कहाँ छ भने चाहिँ इस्माइल दा टोइलेटमा हुनुहुन्छ। इस्माइल दाकोबाट मैले हाई भनिदिएको। गाइस अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ नि थ्याङ्क यू सो मच फर सोइङ लभ एन्ड सपोर्ट। त्यो प्रिभियस भिडियोमा त्यो वाइन चाहिँ भनौँ वाइन्समा यही केटाहरू खेल्ने पनि अन्त सुट गर्ने हाम्रो इस्माइल दा हो नि। ल आज चाहिँ हामी होइन मजाले अब चिल ड्राइभमा जाँदैछौँ मजाले घुम्नु। आजको भ्लग दामी हुन आँटेको छ, कन्टेन्टै दामी छ आज। अलराइट गाइस, अहिले चाहिँ यो ठाउँमा रोकेको छ फोङ्ला पुग्नुभन्दा अलिक अगाडि 12 माइल है दा, 12 माइल भन्ने जग्गामा। अनि अर्को कुरा चाहिँ के भन्ने, मलाई चाहिँ एकजना मेरो साथीले युट्युब च्यानल खोलेको छ नयाँ जिआरजी ब्लग्स भन्ने छ नाम। हजुरले साउट आउट माग्दै थियो। हुन त मेरै कति नै सब्सक्राइबर छैन भए पनि तेरो इच्छा चाहिँ पुरा गरिदिउँ होइन। सब्सक्राइब टु जिआरजी ब्लग्स। त्यसले बनाउँदैछ गर्दैछ ब्लग, इम्प्रुभ हुँदै जान्छ जस्तो कि म गर्दैछु, इम्प्रुभ गर्नु खोज्दैछु गाइस। अब कस्तो लाग्दैछ मेरो भ्लग्सहरू अहिलेको होइन। अन्त पार्ट 2 को लागि पनि प्लानिङ चल्दैछ। अन्त पार्ट 2 इज कमिङ सुन गाइस, स्टे ट्युन्ड। अलराइट गाइस, हामी चाहिँ अहिले जुन ठाउँमा अहिले गाडी रोकेर हिँड्दैछौँ त्यो चाहिँ हामी जहाँ जाँदैछौँ त्योभन्दा अलिक अगाडिको वाटरफल्स हो। त्यो पनि यो पनि बवाल छ। यो पहिला इस्माइल दाले पहिला नि भ्लग गर्नुभएको यो फल्सको त। अब यो वाटरफल्सहरू चाहिँ के हो भन्छ नि, यति बेलाको टाइममा चाहिँ नि नेचरले चाहिँ आफूलाई डेकोरेट गरेको हुन्छ। त्यो कुरा चाहिँ यो वाटरफल्स हो भनौँ। वाटरफल्स चाहिँ अब त्यो डेकोरेसनमा अब बर्थडे डेकोरेसनमा बलुन भन्छ नि, त्यही हो भनौँ न। अन्त हाम्रो यहाँ अगाडि इस्माइल दा भ्लगर भ्युज चाहिँ डिस्ट्रिब्युट हुन्छ होला, किनभने दुईजनाले एउटै ठाउँको भ्लग गर्दैछ हो। तर केही छैन, एडिट गर्दा चाहिँ मजाले हो गऱ्यो भने भइहाल्छ। दुईजनाकै हेरिदिनुहोस् है, पारेर एडिट गर्छु न। हेर्नुहोस् गाइस, अब आइपुगेँ। हेर्नुहोस् त अम्बो, यस्तो दामी छ कि यो फल चाहिँ के भन्नु अब। हनी सिङ्गर ठिकै हो। यो बाटो त तर कस्तो साइको खालको बाटो छ है। त्यस्तो मजाको छ कि। तर यो बाटो चाहिँ अलरेडी यो बाटो चाहिँ नि एकपल्ट म त्यो भ्लग फेल भनेर आएको थिएँ नि, यही बाटो आएको होइन। त्यो झर्नादेखि पर पुगेछ, टायर सबै बस्दै थियो नि। एभ्रिथिङ वाज गोइङ राइट। फेरि यति नै बेला हुनुपर्ने यस्तो कुरा पनि गाडीको टायर बसिदिएको छ यार। गाडीको टायर बसिदिएर फेर्ने बेला भएर यस्तो भइदिन्छ क्या। अब कहाँ घुम्नु गयो भने नि यस्तो नभए चाहिँ, यस्तो केही कुरा नभए चाहिँ हुनै सक्दैन। मेरो ट्राइपड हजाएर यसले यस्तो दुःख गरेर छ कि यसलाई देखाउ त भाइ। यसलाई यो टेरेरिस्ट जतिको भएको फसाइदिएर
हुनु त गाडी चाहिँ ओभर जोगाएर बिस्तारै कुदाइदिएको हो कि मैले हुनु चाहिँ, तर के भएको यार, फुट्नु नै लागेकै थिएछ यो। अलराइट गाइस, टायर चाहिँ फेरि सक्यो लगभग। अन्त हाम्रो एक्सपिरियन्स ब्रोले एकैछिनमा टायर पनि फेरिदियो। बिग शाउट आउट टु कृष्ण ब्रो, बिग शाउट आउट। अब चाहिँ यो थन्काएर चाहिँ फेरि हाम्रो गोल्सपट्टि आज एउटा टायर फुट्यो भने पनि जाने नै फेटे गर्दै भए पनि जाने नै हो नि त। अब चाहिँ यहीँ छ अन्त यहीँ अगाडि छ कि यहीँ अगाडि आएर यस्तो भइदिएको क्या। सो गाइस अब चाहिँ डाइरेक्ट पुगेरै भेटौँ है। अलराइट गाइज, हामी आफ्नो डेस्टिनेसन आइपुग्यो होइन। लिसन टु द भोइस अफ नेचर गाइज, कस्तो मजाको सुनिदिरहेको साउन्ड सुन्दाखेरि नै यति चुम मन भएर आइदियो कि ओभर बबाल छ कि यो ठाउँ चाहिँ। यस्तो मेघालय टाइपको फिलिङ आउँछ नि, के भन्नु तपाईँहरूले हो। अगाडि हामीभन्दा अलिक अगाडि पनि अलिक मान्छेहरू आएको थियो होइन यस्तो जग्गाले। हेर्नुहोस् जग्गा फल्स, हेर्नुहोस् त फल्स, वाउ म्यान यस्तो बबाल छ कि जग्गा चाहिँ यत्रो हाइटबाट झरेको छ फल्स हो। सिनेमेटिक सर्ट्स त बन्छ है गाइस। अगाडि नै हामीभन्दा अगाडि अलिक मान्छे आएको थियो। हुनु त हामी अगाडि आएको हो कि, तर हाम्रो गाडी पङ्चर भएकोले गर्दा उनीहरूले हामीलाई छोडेर चाहिँ उहाँ आएर अघि बसिदिरहेको रहेछ। द्याट्स नट फेयर। सो गाइस अब चाहिँ हामी प्यान्टको रूपदेखि हाफ प्यान्टको रूपमा हुन्छ होइन, त्यहाँदेखि चाहिँ असली सिन स्टार्ट हुन्छ। अलराइट गाइस, आई डोन्ट नो वेदर यु क्यान फिल द नेचर, अन्त लिसन टु द साउन्ड अफ नेचर भन्छु नि जहिले म, अझै चाहिँ आइ एम डुइङ राइट नाउ। यस्तो बवाल छ कि यताबाट यो सिमसिए पार्टी टक्कै आफ्नो अर्डरमा आउँदैछ कि वाउ दिस फिलिङ म्यान। अन्त यहाँ यस्तो टाइपको छ हल्का पौडी खेल्ने टाइपको उयो झर्ना यस्तो दामी बगेको छ कि यार के भन्नु गाइस। यहाँको भ्यू चाहिँ नि क्यामेरामा कस्तो देख्दैछ मलाई थाहा छैन कि, अन्त रियल लाइफमा तपाईँ यहाँ हुनुभएको भयो नि यु वुड लभ द्याट यार। अम्बो लाइफमा चाहिँ अझै धेरै गर्नु छ भनेर चाहिँ यस्तो बेलातिर याद आउँछ क्या। सब तयारीमा आएको छु। ओ थापा भाइले के गर्दैछ हौ। बबाल मजा छ यहाँ। फ्यामिली पनि आउँदा हुन्छ। म मेरो फ्यामिलीसँग आएको भए पनि मजा आउँदैछ क्या यहाँ। पापा अलिक इन्जोयमेन्ट गर्ने टाइपको खालको मान्छे छ कि अलिक इन्जोयमेन्ट खोज्नुहुन्छ, अन्त पापासँग एकताल यहाँ आउनुपर्ने छ क्या। गाइस लुक एट द भ्यू गाइस। केटाहरू चाहिँ बिजोक्सरी आउँदैछ। कस्तो छ दामी दामी मजा आउँदैछ यो गाइस। ओभर मजाको छ क्या यो, के भन्नु। दिस इज नट अ फेक फिलिङ होइन, वाट आइ एम सोइङ यु राइट नाउ इज रियल के हो त। अब जे म फिल गर्दैछु अझै भन्दैछु यति बबाल मजा आइदिँदैछ कि यहाँ। काली तपाईँहरूलाई यहाँ बोलाउनु मन लाग्यो क्या मलाई। बस्दै है केटाहरू चाहिँ खोज्यो यति मजा आउँछ है। अब चाहिँ म पनि आफ्नो असली के भन्छ त्यो अवतारमा आइपुगेको छु होइन, हाफ प्यान्ट सबमा होइन। अन्त म पनि अब चाहिँ पोस्टिदिन्छु कस्तो चाहिँ छ। अब चिसो पानी यस्तो चिसो छ कि यार। यस्तो मजाको के जाडो पो हुँदो रहेछ गाइस। जाडो सो गाइस क्यामेरा चाहिँ यहीँ राखिदियो होइन, लेसमा पानी पोस्छ हो।
हामी चाहिँ यहाँ तल आयो होइन झर्नामा चाहिँ ओभर काम्ने सिन भइदियो जाडुले जे होस् ओभर बबाल झर्ना होइन अनि दीक्षाले यो भ्लग हेर्दैछ होला मेडिटेसन भन्दै थियो होइन अघि देख्यो होइन भिडियोमा मेडिटेसन त्यस्तो हुन्छ है मेडिटेसन चाहिँ अहिले चाहिँ गाडीमा आएर के खानेकुरा छ त्यो खाने होइन अन्त एकछिनबाट घर फर्किने फेरि झर्ना चाहिँ आई विल हाइली रिकमेन्ड यु होइन तपाईँको घर नियर नामथाङ छ भने यु क्यान भिजिट त्यस्तो टाढो छैन तर गाडीको टायर चाहिँ अलिक जोगाउनु पर्छ जान्छ नि यो त आज भाइ नदेखाउनु प्रिपेयर यता फेरि सेल्फी चल्दैछ जबरजस्ती कडी एप्स निकाल्दैछ यता केटाहरूले अलराइट गाइस अब हामी पिकनिक आएको थियो होइन पिकनिक आउँदाखेरि त यस्तो खानेकुरा त ल्याउँछ त्यो त अभियस हो होइन अन्त तर खाइसकेर पनि के हो त हामीले चाहिँ प्लास्टिकहरू जहिले एउटा क्यारी ब्याग बोकेको हुन्छ त्यसमा चाहिँ लगेर चाहिँ घरतिरै फ्याल्ने गर्छ अनि तपाईँहरूले पनि त्यही गर्नुहोस् होइन यहाँ आउनु भयो भने तपाईँहरू प्लास्टिकहरू यहाँ फोहोरहरू नगरिदिनुहोस् होला अलराइट गाइस आज चाहिँ बबाल मजा आइदियो होइन अब चाहिँ भिडियो साह्रै लामो हुन्छ होला यहाँदेखि पनि आज बनायो भने अनि फर्केको भिडियो चाहिँ तपाईँलाई केही नै देखाउनु सो भिडियो इन गर्ने टाइम आयो तपाईँहरू यहाँ घुम्नु आउनु सक्नुहुन्छ होइन अन्त जस्तो त्यो अघिको दाले भन्नुभयो प्लास्टिकहरू नफालिदिनुहोस् होला यहाँ नेचर अलिक उयो हुन्छ होइन सो यति नै भन्दै सी यु इन द नेक्स्ट भिडियो टिल एन्ड टेक केयर बाई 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 सी यु अगेन बाई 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 see you again सेम टु यु